भवन जीर्ण भएको बारे न्यूज 24 टेलिभिजनमा केही समय अघि समाचार सम्प्रेषण भएको थियो। अहिले पुरानो भवन रहेकै स्थानमा 4,03,66,206 रुपैयाँको लागतमा 3 तले 25 कोठाको भवन निर्माण सुरु भएको हो। भवन निर्माणका लागि जोशी फुलजोर निर्माण कम्पनी प्राली जेबी काठमाडौँले जिम्मा लिएको छ। 2073 असार 20 गते निर्माणका लागि ठेकेदार कम्पनीसँग सम्झौता भएकोमा आगामी 2 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्ने जिल्ला प्रशासन कार्यालय पर्वतले जनाएको छ। भवन निर्माण भएसँगै नागरिकलाई सहज रूपमा सेवा प्रवाह हुने सहायक प्रमुख जिल्ला अधिकारी प्रवीण ढकालले जानकारी दिनुभयो। सेवाग्राहीहरूको चाप पनि बढ्ने र जिल्ला प्रशासन कार्यालयले विभिन्न खालका सेवा प्रवाह गर्दाखेरि चाहिँ अब विभिन्न समस्याहरू परेका अब परेको अवस्था छ। त्यस्तै गरेर हाम्रो प्रशासन फाँटमा पनि एकै ठाउँमा धेरै कर्मचारी बस्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दा यो नयाँ भवन बनिसकेपछि जुन 25 कोठे भवन छ त्यसमा चाहिँ विभिन्न कर्मचारीका कार्यकक्ष त्यसै गरी सेवा गराइका लागि कक्षहरू सहित चाहिँ त्यसमा बैठक कक्ष पनि समावेश हुन्छ र 2.5 तला भुइँतला सहित 2.5 तलाको भवन यो निर्माणाधीन छ। 2018 सालमा स्थापना भएको जीविस कार्यालय रहेको भवनमा अहिलेसम्म कुनै समस्या नआएको भए पनि वैशाख 12 गतेको विनाशकारी भूकम्पले भवन हल्लाएको कारण छाना चुहिने र भित्ता चर्किने जस्तो समस्याले सताइरहेको थियो। भूकम्पले हल्लाएर कमजोर भएकै कारण 1 महिना पहिले जिल्ला प्रशासन कार्यालयसँगै जोडिएको राष्ट्रिय अनुसन्धानको कार्यालय भत्किएको थियो। भवन भत्किएसँगै कर्मचारीहरू त्रसित अवस्थामै काम गर्नुपर्ने अवस्था थियो। नयाँ भवनमा कार्यालय प्रमुख तथा विभिन्न शाखाहरूको कार्यकक्ष, बैठक कक्ष, नागरिक कक्ष लगायत रहने भएका छन्। भवन निर्माण सम्पन्न भए लगत्तै नयाँ भवनबाट सेवा विस्तार गरिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।